सुदूरपश्चिममा जबरजस्तीकरणका घटना बढ्दै गएको पाइएको छ। प्रदेशभित्र तीन वर्षको अवधिमा जबरजस्तीकरणका 629 मुद्दा दर्ता भएको सुदूरपश्चिम प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 202 जबरजस्तीकरणका मुद्दा प्रहरीमा दर्ता भएका छन्। सो अवधिमा सबैभन्दा बढी कैलालीमा 81 र त्यसपछि कञ्चनपुरमा 41 मुद्दा दर्ता भएका छन्। बैतडीमा 22, अछाममा 12, बझाङमा 11, बाजुरामा 10 र डडेलधुरामा 10, डोटीमा 8 र दार्चुलामा 7 मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्कले देखाएको हो। सुदूरपश्चिममा अघिल्लो आर्थिक वर्ष 2079-80 जबरजस्तीकरणका 191 मुद्दा दर्ता भएका थिए। सो अवधिमा सबैभन्दा बढी खैरालीमा 89 र त्यसपछि कञ्चनपुरमा 40 मुद्दा दर्ता भएका छन्। बैतडीमा 14, बाजुरामा 11, बझाङमा 10, अछाममा 9, डोटीमा 8, दार्चुलामा 7 र डडेलधुरामा 3 जबरजस्तीकरणका मुद्दा दर्ता भएको पाइएको हो। त्यस्तै आर्थिक वर्ष 2078-79 236 जबरजस्तीकरणका मुद्दा प्रहरीमा दर्ता भएका थिए। सो अवधिमा पनि सबैभन्दा बढी कैलालीमा 115 र त्यसपछि कञ्चनपुरमा 32 मुद्दा दर्ता भएका छन्। डोटीमा 20, बझाङमा 15, बाजुरा र अछाममा 13-13, बैतडीमा 12, दार्चुलामा 9 र डडेलधुरामा 7 मुद्दा दर्ता भएको प्रदेश प्रहरी कार्यालय धनगढीले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै सुदूरपश्चिममा 3 वर्षको अवधिमा 208 जबरजस्तीकरणी उद्योगका मुद्दा समेत प्रहरीमा दर्ता भएका छन्। आर्थिक वर्ष 2080-81 53, आर्थिक वर्ष 2079-80 63 र आर्थिक वर्ष 2078-79 जबरजस्तीकरणी उद्योगका 92 मुद्दा दर्ता भएको पाइएको। अपराध संहिताको दफा 219 कसैले कुनै महिलालाई मन्जुरी बिना करणी गरे वा मन्जुरीमै भए पनि 18 वर्षभन्दा कम उमेरकी कुनै नाबालिकाले करणी गरे जबरजस्तीकरणी गरेको मानिने उल्लेख छ। कुनै उमेर समूहलाई कस्तो कारवाही हुने भन्ने विषय समेत अपराध संहिताले तोकेको छ। उक्त प्रावधानले 10 वर्षभन्दा मुनिका बालिका करणी गर्नेलाई 10-15 वर्षसम्म कैदको व्यवस्था छ। पीडित 10-14 वर्ष मुनिका बालिका भई 8-12 वर्षसम्म कैद, 14-16 वर्ष मुनिको बालिका भई 6-10 वर्षसम्म कैद हुने र 16 वर्षभन्दा माथिको महिला भए 5-8 वर्षसम्म कैद हुने व्यवस्था छ।